आदरणीय दर्शकबिन नमस्कार। यति बेला तपाईँ नायक कृषि टेलिभिजन हेरिरहनु भएको छ र म तपाईँको साथमा उपस्थित भएको छु दिनेश केसी। यति बेला हामी नेपोलिस गाई फर्ममा छौँ। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 सिस्नेरीमा रहेको यो फर्ममा हामी आइपुगेका छौँ। 3 जना युवा मिलेर 1.5 करोडको लगानीमा फर्म सञ्चालनमा ल्याउनु भएको छ। लगानी त हाम्रो लगभग तपाईँको 40-45 त्यस्तै लगभग पैसा छ लगानी। करिब 4 वर्ष विदेशिएर मकाउ पुगेका 3 जना युवा अहिले नेपालमै केही गर्नुपर्छ भनी होलिस्टेन जातको गाई फर्म सञ्चालनमा ल्याउनु भएको छ। आउनुहोस् हामी नेपोलिस गाई फर्मका सञ्चालकसँग आज केही विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो कृषि हाम्रो विज्ञान। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन। हामीसँगै जोडिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। तपाईँले चाहिँ दाङमा चाहिँ एउटा गाई फर्म चाहिँ दर्ता गरेर चाहिँ सञ्चालन गर्नुभएको छ। यो फर्म सञ्चालन गर्ने चाहिँ अवधि चाहिँ कति हो? अब 2 वर्ष जति हुन थाल्यो। 2 वर्षको अवधिमा सबैभन्दा पहिले चाहिँ तपाईँले चाहिँ अगाडि योभन्दा व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ तपाईँ 3 जना पार्टनरसिपमा गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ तपाईँले खास चाहिँ के गर्नुहुन्थ्यो? यो गाई व्यवसाय फर्म दर्ता गर्ने अथवा गाई पालन तपाईँले गर्नुभएको छ। यो व्यवसाय गर्नुको कन्सेप्ट कसरी आयो? यी विविध कुरा चाहिँ जानकारी दिनु न पहिले। हामी पहिला विदेश थियौँ होइन, मकाउ भन्ने ठाउँमा 3 जनै लगभग 4 वर्षभन्दा बेसी नै बस्यो होला। त्यही बस्दा बस्दै अब 3 जनाको सङ्गत अलि धेरै हुन थाल्यो। त्यसपछि जाउन त नेपालमा सबै मिलेर केही गरौँला उतैतिर, कति विदेश बस्नु अर्का देशमा बस्नु भनेर त्यसै त्यही कुरा गर्दा गर्दै ठ्याक्कै आइयो नेपाल आएर यहाँ फर्म अरू हामी हेऱ्यौँ। हामी जस्तै फर्म गर्नुभएको अरू धेरैजनाको हेऱ्यौँ। त्यो हेरेर अलिकति केही बुझेर सिकेर बिस्तारै गर्दैछौँ। तपाईँहरूले चाहिँ यो गाई फर्म पालन गर्नुभएको छ होइन? यसमा चाहिँ तपाईँले चाहिँ कति टाइम तपाईँको प्रिपेयर हुनु पऱ्यो अथवा अन्य क्षेत्र पनि बुझ्नु टाइम लाग्यो होला होइन? गाई फर्म रोज्नुको चाहिँ तपाईँले चाहिँ जो मुनाफा देखेर हो अथवा के कारणले चाहिँ तपाईँ गाई पालन चाहिँ व्यवसाय रोज्नु भएको छ? नेपालमा गएर अब के गर्ने त भन्ने त्यस्तै थियो होइन, अन्यलमै थियो। हामी कृषि पेसामै लाग्ने, अलिकति विदेशमा बिजी भइन्थ्यो होइन। नेपालमा आइसक्यो भने जस अलिकति बिजी हुने काम चाहिँ रोजौँ न त भन्ने हिसाबले हामीले त्यो हिसाबले रोज्दै जाँदाखेरि यो हामीले गाई फर्म रोज्यौँ। त्यसमा पनि अब हामी घुम्दै जाँदाखेरि तपाईँको सबभन्दा सुरुमा त यो दमकमा छ एउटा तपाईँको हाम्रो सुदीप गौतम भन्ने दाइले गर्नुभएको छ। उहाँको त्यो हेरेर पनि अलिकति तपाईँको हामीलाई त्यहाँबाट नै अलिकति मोह भयो। त्यसरी पनि अनि अन्यत्र पनि भैरवातिर गोर्खातिर जताततै हेऱ्यौँ। त्यो हेर्दै गर्दाखेरि बुझेर तपाईँको यस अहिले पनि धेरै युवाहरू चाहिँ नेपाली युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन? उहाँले चाहिँ नेपालमा आएर के गर्ने भन्ने सोच गर्नुभएको छ। नेपालमा व्यवसाय गर्नको लागि कतिको जटिल छ अथवा कानुनी प्रक्रिया के छ? यो के कसो पाउनु भयो अहिलेसम्म तपाईँहरूले? गाह्रो छ नेपालमा। तपाईँको हरेक क्षेत्रबाट तपाईँको यहाँ सुविधा एउटा कुरा त तपाईँको भौगोलिक दृष्टिकोणले अब अलिकति समस्या हुन्छ अनि गाह्रो छ। तर पनि अब आफू लाग्नु पऱ्यो। तपाईँको काम गर्ने मान्छेको भरमा काम गर्ने मान्छे राखेर मैले काम गर्छु भन्ने भने चाहिँ अलिक गाह्रो छ। कहिलेकाहीँ काम गर्ने मान्छे नभएकोलाई मैले पनि गर्न सक्छु भनेर तपाईँको आफैले गर्न सकिन्छ कि सकिन्न होइन, त्यो हिसाबले आफू खट्न सक्छु भन्ने हिसाबले गर्ने भने चाहिँ गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यो गाई पालन व्यवसायमा चाहिँ कति लगानी लगाउनु भएको छ अहिलेसम्म? लगानी त हाम्रो लगभग तपाईँको 40-45 त्यस्तै लगभग पैसा छ लगानी। अहिलेसम्म आएर चाहिँ 1,40,000 चाहिँ भइसक्यो। 1 करोड 40 लाख हुने त्यति चाहिँ लगानी भएको छ। अब यसपालि तपाईँको अझै अब गाई प्लस गर्दाखेरि अब कति लाग्छ तपाईँको हाम्रो यताउता नयाँ संरचना पनि बन्दैछ। तपाईँको यो फर्मभित्र चाहिँ कति सङ्ख्यामा छन् गाईहरू? अहिले ठुलो गाई तपाईँको 31वटा जति छन् होला, 30-31वटा जति। अनि अरू सानो बाछीहरू छन् अनि सबै गर्दा 70-80 होला त्यस्तो। तपाईँले चाहिँ 1,40 लाग्यो भन्नुभयो होइन? तपाईँ स्टार्टिङ सुरु गर्ने बेलामा लगानी चाहिँ कति लागेको थियो? तपाईँ कति लगानीबाट चाहिँ सुरु गर्नुभएको? हामीले चाहिँ तपाईँको खासमा लगानीको हिसाबले भने चाहिँ एउटा टार्गेट थियो जो हामीले प्रत्येक वर्ष हामीले जुन हिसाबले गर्छौँ भनेर यो स्ट्रक्चर चाहिँ बनाइहालौँ होइन। अलिक पछिसम्म आखिर बनाउनै पर्छ भनेर त्यो हिसाबले बनाउँदाखेरि हाम्रो लगभग तपाईँको 70-80को हाम्रो उसमा भएको हो। अनि त्यही गर्दा अनि गाई प्लस गर्ने क्रममा चाहिँ हाम्रो अहिले यताउता
त्यस्तै भयो बिचमा तपाईँको लकडाउनले गर्दाखेरि पनि तपाईँको त्यसमा प्लस फेरि आउने गर्नुपर्ने भयो होइन त्यस्तै गर्दा गर्दै गएको छ। अब हामीले चाहिँ अन्यत्र ठाउँ पनि हामी चाहिँ गाई पालन सम्बन्धी भिडियोहरू बनाएका छौँ होइन। त्यसमा तपाईँको यो फर्मको चाहिँ यो जुन लेआउट छ होइन, जो डिजाइन छ त्यसमा तपाईँको अलिकति फरक नै पायौँ हामीले होइन। खास तपाईँले चाहिँ यो गाई फार्मको लागि चाहिँ उचित हुने अथवा चाहिँ के वैज्ञानिक कारणले बनाउनु भएको हो कि अथवा के कारणले चाहिँ तपाईँले चाहिँ अलिक अरूभन्दा चाहिँ अलि हाइटमा चाहिँ अलिक फराकिलो बनाउनु भएको छ? यस्तो तपाईँको यो हाइटमा हुन चाहिँ एउटा जाडो महिनामा घाम सर्लक्कै भित्र जान्छ अनि गाईलाई त्यस्तो जाडो यताउता हुँदैन। अर्को कुरा तपाईँको मलहरू सुक्ने यताउता गर्ने हुन्छ र अब हाम्रो मल निकाल्दाखेरि पनि अब मान्छेले अलिक गाह्रो हुन्छ, त्योहरू जेसिबी लगाएर जेसिबीले निकाल्छौँ हामीले यताको मल, अनि त्यसको लागि पनि हाइट चाहिन्छ। र अर्को कुरा त तपाईँको अब गाई यस्तो खुल्लै छोड्छौँ हामीले, दाना खुवाउने बेला मात्रै गाई बाँध्छौँ, त्यसपछि खुल्लै छोडिदिन्छौँ। तपाईँको अब बानिराखेको गाई भन्दा पनि अलिकति हिडुल गरिरहेको गाई चाहिँ नर्मली यतिकै पनि हेल्दी नै हुन्छ तपाईँको, त्यो हिसाबले पनि। तपाईँहरूले चाहिँ दैनिक प्रति लिटर चाहिँ कति बेच्नुहुन्छ दिनमा? अहिले तपाईँको सरदार हाम्रो त्यो 200 लिटर जति छ। अहिले गाई ब्याएको छन्, नयाँ गाई अलिकति प्लस भएको छन्, भर्खर ब्याएको गाईहरू। अनि अब तपाईँको त्यो 200 लिटर छ क्या, अब त्यो 250 लिटर जति पुग्छ होला सायद यति गाईको अहिलेको। तपाईँहरूले चाहिँ यहाँबाट जुन दुध बेच्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँले प्रति लिटर कतिको रेटले बेच्नुहुन्छ बजारमा चाहिँ? हाम्रो त ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन। फुडकरमा दिनेलाई चाहिँ हामी 80 ले दिन्छौँ तपाईँको, अनि बाहिर डेरीमा चाहिँ हाम्रो फ्याट एसएनएफ हेरेर हुन्छ तपाईँको त्यो 60 देखि 65 सम्म भन्नु जान्छ रेट प्रति लिटर। तपाईँको जुन रूपमा चाहिँ गाई पालन चाहिँ व्यवसाय गर्नुभएको छ, यसमा चाहिँ गाई पालन गरेर चाहिँ व्यवसाय गरेर होइन तपाईँको एउटा अनुभव पनि छ 2 वर्षको अनुभवमा। मासिक रूपमा चाहिँ कति जति आम्दानी गर्न सकिँदो रहेछ? एउटा युवाहरूलाई पनि एउटा प्रेरणा हुन्छ होइन, अब व्यवसाय गर्दाखेरि चाहिँ कति जति मुनाफा हुने रहेछ भन्ने एउटा इम्पोर्टेन्ट कुरा हुन्छ होइन। त्यो कति जति लगानी चाहिँ मुनाफा भन्दा पनि तपाईँको अहिले त कस्तो छ भने चाहिँ हाम्रो सबै ब्याङ्किङ लोनहरू यताउता भएको हुनाले किस्ता हाल्नुपर्छ होइन। अब हुन्छ लगभग हाम्रो कारोबार गर्दाखेरि 3.5 लाख 4 लाख जतिको त मन्थली कारोबार हुन्छ। तर त्यसमा तपाईँको 50% जति यता यसमा खर्च भयो भने 50% जति बस्ने हो। तब त्यो 50% जति चाहिँ हाम्रो अहिले इन्कमतिर नआएर तपाईँको त्यही पहिला किस्ताहरू यताउता तिर्ने र अब स्ट्रक्चर बनाउन बाँकी छ, त्यतातिर थोरै थोरै लगानी गर्ने। त्यही भएर चाहिँ स्तरोन्नति गर्दै हुनुहुन्छ तपाईँहरूले, बनाउँदै जानु भएको छ। तपाईँको यो जुन गाईहरू चाहिँ पालन व्यवसायमा चाहिँ होइन, यसले चाहिँ गाईले चाहिँ खास चाहिँ कति पर्सेन्ट चाहिँ उसले चाहिँ आफै खान्छ, जस लगानी चाहिँ कति खान्छ उसले चाहिँ? लगानीको लगभग तपाईँको अब त्यस्तै 40% जति चाहिँ खान्छ होला सायद। 40% 30%देखि 40% जति चाहिँ गाई। तपाईँले यो फार्मभित्र रहेका गाईहरू चाहिँ खास चाहिँ कुन जातिको गाई हो, कहाँबाट ल्याउनु भयो होइन, अनि पछाडि यसको चाहिँ कस्तो प्रकारको गाई हो यो चाहिँ भनिदिनु न? यो चाहिँ होलस्टेन हो सबै गाईहरू लगभग, अनि यो चाहिँ लगभग इन्डियादेखि नै आएको गाईहरू छन् सबै प्रायः चाहिँ। इन्डियादेखि यता बोर्डर साइडदेखि हाम्रो यता के यो नवलपरासीतिर बुटोल छेउछाउतिर त्यतातिरबाट आएको गाईहरू छ। तपाईँले चाहिँ खरिद गर्दाखेरि तपाईँको फार्मभित्र आउँदाखेरि चाहिँ एउटा गाईलाई चाहिँ लगानी कति परेको छ किन्दाखेरि चाहिँ? अब त्यो सिजन हेरेर पनि हुन्छ। एउटा त तपाईँको गर्मी महिनामा अहिले गाई किन्दाखेरि तपाईँको महँगो पर्छ, 40, 45, 50 पर्छ। अरू बेला चाहिँ तपाईँको 1 लाखको वरिपरि पर्ने हो। अनि त्यो हिसाबले अहिले चाहिँ तपाईँको लगभग 41 सम्मको गाई छन्। तपाईँ एउटा युवा हुनुहुन्छ होइन, जस्तै धेरै युवाहरू पनि के गर्ने के कसो गर्ने कुन व्यवसाय राम्रो छ भने चाहिँ अहिले अन्यलमै बितिरहेको अवस्था छ। जो गाई पालन सोच्ने भन्ने एउटा चाहिँ मेन्टालिटी बनाउनु भएको छ युवाहरूले, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? गाई पालन व्यवसाय ठिक छ? गाई पालन व्यवसाय ठिक छ, तर त्यसको लागि सबभन्दा सुरु आफू चाहिँ टाइम दिन सक्छु सक्दिनँ होइन। तपाईँ सबै अरूको भरमा छोडेर हुँदैन। नर्मली हामीले यहाँ यति अहिले अलिकति प्लस हो, नभए यति गाई चाहिँ पहिला काम गर्ने मान्छे नराखेर हामीले आफैले मात्र पनि गरियो तपाईँको होइन। पहिला तपाईँको अब गाईहरूमा अलिक समस्या आउनुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। फेरि सबै एकदम सुधार, अब आफैले गर्ने भएपछि सबै कुरा बिस्तारै थाहा हुँदै जान्छ होइन। अहिले चाहिँ सबै ठिकै छ। अब म खर्च र गर्न सक्छु भनेपछि चाहिँ गर्दा राम्रो छ। भनेपछि राम्रो प्रफिट निकाल्न सकिन्छ, विदेशभन्दा चाहिँ राम्रो कमाइ नेपालमा गर्न सकिन्छ। विदेशभन्दा त अब कसरी भन्नु होइन, विदेशमा मान्छेहरूको आफ्नो उसमा हुन्छ, फेरि कति कमाउने कति के हुने हुन्छ। तर ठिकै छ, तपाईँको एक सन्तुष्टि हुन सकिन्छ मान्छे।